उनले बालुवाटारमा चाहिँ घर बनाए, घरमा चाहिँ त्यहाँ टनेल पनि बनाए, सुन बङ्कर पनि बनाएका छन्। बङ्कर किन बनाएका होला त? किन तपाईँले सुन्नुभयो कि नेपाली सेनाका प्रधान सेनापतिसँग राष्ट्रपतिसँग बसेर धेरै पटक गोप्य कुरा खाने भनेपछि उनको दिमागमा बङ्गलादेश चलिरहेको थियो, चुनाव गराउने, ठट्टाउने, जम्मै सेटिङ मिलेकै छ, निर्वाचन आयोगले घोषणा गर्ने, अहिले त सम्भव चलेको थियो। अहिले चलेको थियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग हप्ताको दुई दिन बालुवाटारमा भेटेर स्थानीय चुनावमा कुन कुन न्यायाधीशलाई कहाँ कहाँ खटाउनेदेखि लिएर अनि त्यसपछि अर्को प्रहरीको मान्छेलाई बोलाएर अनि कुन कुन प्रहरीलाई कहाँ कहाँ खटाउने सबै वर्कआउट सुरु भइसकेको थियो। त्यो सबै वर्कआउट कसो सरकारले थाहा पाएको हुनाले सरकारको एजेन्सीको माध्यमबाट मैले पनि जानकारी पाएँ। अनि त्यो भइसकेपछि त्यो उनको दिमागमा त्यो बेलामा झन् ज्यादा पुस पाँच गते विघटन गर्छु, चुनावको घोषणा गर्छु, धनधन आएर दुई तिहाईभन्दा बढी ल्याउँछु, ल्याइसकेपछि निर्णय गर्छु, त्यसलाई कसैले चित्त बुझेन भने जान्छन् तिनी अदालतमा, अदालतमा उल्टाइदिन्छु, अदालत आफ्नै छ, निर्वाचन आयोग आफ्नै छ, रिस यताउता पुर्याउने सम्पत्ति शुद्धिकरण लगाइदिन्छु, त्यस्तै केही भयो भने राजस्व अनुसन्धानलाई खट्न लगाइदिन्छु, व्यापारी छन् भने त्यहीँ सकियो, अरू कोही छन् भने छानबिनबाट त्यसपछि झुन्डिरहेका हुन्छन्, सामाजिक प्रतिष्ठा पनि खतम पारिदिन्छु आदि इत्यादि। साइबर सियाल छँदै बनाएकै छ, साइबर सियालले तथा नाम कुप्रचार गरेर अनि त्यसपछि हो कि हो कि हो कि हो भनेको भनेकै गरेपछि हैरान। यस्तो खालको राज्य सञ्चालन गरेर मुलुकमा समाजवाद ल्याउने उद्देश्यतिर होइन, समाजको परिवर्तन रूपान्तरण गर्नका लागि होइन, जनताका पीडा वेदना र समस्याहरू कसरी सम्बोधन गर्ने कुरा होइन, गरिबी अभाव र बेरोजगारी र पीडितहरूको निम्ति कस्तो किसिमको भावल नीतिहरू उपयुक्त नीतिहरू हामीले लिनुपर्ने भन्ने कुरा होइन, हामीसँग भएको राजस्वको समुचित उपयोग कसरी गर्ने, कामको प्राथमिकता क्रम कसरी तय गर्ने र कसरी कुनै पनि परियोजनाको छनौट गर्दाखेरि दीर्घकालीन सोच राखेर र त्यसपछि कस्ट र बेनिफिटलाई विचार गरेर त्यसले पार्न सक्ने इम्प्याक्टलाई पनि ध्यानमा राखेर अनि योजनाको छनौट गर्ने कुरामा पनि होइन, हावादारी कुरा गरेर ठुल्ठुला गफहरू हाँकेर कहिले पानी जहाजको कुरा गरेका छ, कहिले ग्यासको कुरा गरेका छ, कहिले म्याग्दी जाने टिकट अहिले नै किनिहाल्नुहोस् अब रेलवे चल्छ म्याग्दीसम्म पुग्नलाई भनेपछि त्यो पनि भनेर, किनभने नयाँ कुरा भनेपछि मान्छे त्यहाँ जान्छ भनेपछि ठ्याक्क उनले गोएबल शैलीको आफ्नो प्रयोग गरेर प्रचारहरू अनि त्यसपछि कसरी त्यो प्रचारमा म हाइलाइट हुन सक्दछु भन्ने कुरा ठानेर अनि त्यस्तै मान्छेहरू वरिपरि राखेर अनि आफ्ना पक्षपोषकहरू यशमानहरू ती यशमानहरूको माध्यमबाट उनको जय जयकार गर्न लगाएर जुन तरिका उनले अप्नाएका थिए भनेपछि त उनले साँच्चै भन्नुहुन्छ भने उनले सम्पूर्ण कुराहरू छोडेर आफू केन्द्रित व्यक्तिवाद, त्यस हुनाले यी सबै कुराहरूको कम्बिनेसनमा केपी ओलीले के गरे उनका मूलत मैले तिनवटा चरित्र भन्ने गरेको छु, दक्षिणपन्थी अवसरवादी प्रवृत्ति, दोस्रो व्यक्तिवादी अरू अधिनायकवादी अहङ्कारी प्रवृत्ति, तेस्रो राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्ति। यो तिनवटा विचलनले गर्दाखेरि देशभक्तिको पनि झन्डा छोडे, क्रान्तिकारिताको पनि झन्डा उनले परित्याग गरे र त्यसपछि सामूहिकतालाई पनि छोडे र आफ्नो एकल नेतृत्व र वर्चस्वलाई स्थापित